एभ्रीवान नमस्ते दिस इज नवीना सिलवाल ख्याल ठट्टा कि खैली यहाँहरू हेर्दै हुनुहुन्छ गाम्बेसी अपडेट सबैजनाले गाम्बेसी अपडेटलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र साथै हाम्रो ख्याल ठट्टा हास्य टेलिश्रृङ्खला नेपाल टेलिभिजनबाट प्रत्येक बुधबार बेलुका 7:30 बजे हेरेर माया गरिदिनु होला र हाम्रो च्यानललाई पनि धेरै माया गरिदिनु होला है हजुर थ्याङ्क यू बुवा हजुरलाई सम्मान छ हाम्रो यो ठाउँमा ख्याल ठट्टामा आइदिनु भयो है सुस्वास्थ्यको कामना हजुरलाई ल बुवा राम्रोसँग जानु होला हाम्रो लागि प्युठानदेखि आउनुभयो अनि हामीलाई यति धेरै माया गर्नुभयो अब सधैँभरि काठमाडौँ आइरहनु पाऊँ पहिलोचोटि काठमाडौँ आउनु भएको रहेछ उहाँ एकदम धन्यवाद ल हुन्छ अब म अन्न पाए पनि यिनी केटाहरू आइरहन्छन् त्यसचोटि सोध्नु होला कि अब मरेपछि त अब कहाँ सोध्ने कुरो त त्यस्तो भन्न हुँदैन नि बुवा छोराछोरी आएर भन्नु खोजेको हो कि कालले जे दोकान छ पनि नगर हो कि नि त्यही भएर बासुन्जेल ख्याल छ त बुवा एकपल्ट ओखर माटो टोक्ने भन्दैछु नि प्लिज बुवा अब यिनी कुरा सक्छ जति जति कुरो गरे पनि अब हामीलाई हतार भइसकेछ रड्डी कुरा नगर्नु न बुवा त्यही त गरेर रड्डी कुरो नगरम के भनेर मैले त्यसरी अनुरोध गर्छु के त गर्नु पर्छ कुरो त ल हुन्छ ल उहाँले पनि ल भयो भयो ल थ्याङ्क यू बुवा नमस्ते राम्रोसँग गइस है हजुर हजुर